वालेटहरु पनि सो ई-कमर्समा चाहिँ पेमेन्ट गर्दाखेरि पनि 2-3 वटा तरिका छ। हामी त्यहाँ टाइप्स अफ पेमेन्ट इन ई-कमर्स भन्ने एउटा च्याप्टरमा त्यहाँ पुर्याइदिएको छ, त्यतिखेर हामी पढिहाल्छौँ। अब नर्मल ट्रेन्डमा आउँ, अहिलेको ट्रेन्डमा। अब अहिलेको ट्रेन्ड अनुसार हेर्ने हो भने ई-कमर्स भनेको त नर्मल्ली म्याक्सिमम ई-कमर्स ट्रान्ज्याक्सन, म्याक्सिमम ई-कमर्स बिजनेस 95 मोर देन 95% ई-कमर्स बिजनेस वेबसाइटमै रन हुन्छ हो आजकल, वेबसाइट र एन्ड्रोइड एप्लिकेसनमा। फोनहरूलाई पनि ई-कमर्स क्याटेगराइज गरिन्छ। त्यही पनि अहिले हामी हाम्रो ई-कमर्सको कन्भेन्सन कहाँ चेन्ज गरेका छौँ भन्दा हामी म्याक्सिमम वेबसाइट्स र एप्लिकेसन्स, एन्ड्रोइड एप्लिकेसन, iOS एप्लिकेसनबाट हामी ई-कमर्स ट्रेडिङहरू गरेर हुन्छौँ। भनेपछि सेक्युरिटिज एन्ड थ्रेट पनि होला नि त, थ्रेट इस्यु छ कि नै ई-कमर्समा? ई-कमर्समा सेक्युरिटी इस्यु छ कि नै? छ नि हैन? ई-कमर्समा ह्युज सेक्युरिटी इस्यु छ। सो यही सेक्युरिटी इस्यु भएको कारणले नै इन्क्रिप्सन जन्मेको हो। इन्क्रिप्सनको जन्म कहिले भएको हो भन त? इन्क्रिप्सन कहिलेदेखि सुरु भयो? जुलियस सिजरको बेलादेखि थियो सर। हैन, महाभारतदेखि थियो भाइ। जुलियस सिजर त भर्खरै हो है। महाभारत रामायणदेखि नै थियो इन्क्रिप्सन भन्ने कुरा हैन? हेर्थ्यौ नि हामीले, टक्क कोडेड मेसेज आउँथ्यो, त्यहाँ के मन्त्र हान्थ्यो, मन्त्र हानेपछि वर्डहरू पुरा आफै चेन्ज भएर ओरिजिनल मेसेजमा जान्थ्यो हैन? भन्नुको मतलब के हो? सिम्पल आइटीको टर्म्समा भन्दा इन्क्रिप्टेड फर्ममा मेसेज आउँथ्यो, उसले डिक्रिप्ट गर्थ्यो। इन्क्रिप्टेड फर्ममा मेसेज आउँछ, उसले डिक्रिप्ट गर्छ हैन? इन्क्रिप्सन एन्ड डिक्रिप्सन भनेकै यही हो। र इन्क्रिप्सन एन्ड डिक्रिप्सन किन गरिन्छ भन्दाखेरि फर द सेक अफ keeping the transaction or keeping the transactional data safe. अब किन भन्दाखेरि अब हेर है, सिम्पल लजिक। मैले यहाँबाट अलिबाबा अथवा मैले यहाँबाट बसेर इफ आई एम स्टेइङ हियर एन्ड डुइङ सम ट्रान्जेक्सन्स इन amazon.com, अभियसली मैले पठाएको रिक्वेस्ट त अमेजनको सर्भरले मलाई रिप्लाई गर्नु पर्यो नि त। मैले तिमीहरूसँग अहिले एमएस टिममा कुरा गरिरहेको छु भन्नुको मतलब म डाइरेक्ट तिम्रो ल्यापटपमा कनेक्टेड हैन नि, म एमएस टिममा कनेक्टेड हो, तिमीहरू पनि एमएस टिममा कनेक्टेड हो, र यो एमएस टिमले अब बिचमा एउटा सेसनलाई लाइभ गरेर हामीलाई इन्टिग्रेटेड गरेर राखेको छ हैन? एक्चुअली म मेरो एन्डमा छु, मेरो डाटाहरू मेरो राउटरबाट निस्किरहेछ, तिमीहरूको डाटाहरू तिमीहरूको राउटरबाट निस्किरहेछ। त्यस्तै गरी मेरो राउटरमा मैले मेरो मेसेज रिसिभ गरेर मेरो स्क्रिनमा अहिले तिमीहरू देखिरहेछौ, तिमीहरूले नि मलाई देखिरहेको कारण के हो? हामी सबैको डाटा पर्सनल तिमीहरूको राउटरको थ्रुबाट भइरहेछ। सो हाम्रो हार्डवेयर राउटर भने हार्डवेयर फायरवाल भन्न मिल्छ कि नै? कम्प्युटरभित्र फायरवाल त हुन्छ, राउटरलाई पनि एउटा फायरवाल मान्न मिल्छ कि नै? मिल्छ। राउटर भने हार्डवेयर फायरवाल हो है। यसले पनि सबै डाटाले इजिली आउन दिँदैन। राउटरमा तिमीले कस्टमाइजेसन पनि गर्न मिल्छ, कुन चाहिँको डाटा आउने, कुन चाहिँको डाटा नआउने, कुन चाहिँलाई ब्लक गर्ने, कतिवटा युजर लिमिट गर्ने भनेको त्यो पनि एउटा फायरवालको जसरी नै काम गर्छ। सो हेर, ई-कमर्स भन्ने बित्तिकै इट्स नट लाइक डुइङ ट्रान्जेक्सन इजिली, देयर आर मेनी थ्रेड्स। बिचमा ह्याक हुन सक्छ, स्पुफिङ गर्न सकिन्छ, स्प्यामिङ गर्न सकिन्छ, मान्छेहरूले बग सफ्टवेयरहरू चलाइदिएर हाम्रो पासवर्डहरूलाई कपी गरिदिन सक्छन्। भएको छ नि यस्तो कतिवटा केसेस हैन? बेला बेलामा फेसबुक कति ह्याक हुने, बेला बेलामा लिङ्क्डइन कति ह्याक हुने, यस्तो कुराहरू भएको छन्। अरू त अरू छोडिदियो, एनआइसी ब्याङ्कै ह्याक भयो कुनै बेला हैन? पैसा ह्याक भयो डाइरेक्ट, डाटाको त के कुरा गर्नु, ब्याङ्क ह्याक भइदिन्छ। यो के हो भन्दाखेरि if we do not concentrate on the security part of the e-commerce, then our business अथवा our e-commerce is vulnerable to attacks and threat. So हामीले अहिले पढ्न लागेको कुरा चाहिँ के हो भन्दाखेरि ई-कमर्समा भएको सेक्युरिटी एट्याक एन्ड थ्रेट चाहिँ हामीले अब वी हेभ टु गो फर इट है त। सो म एउटा पावर पोइन्ट स्लाइड लाउँछु अनि त्यसपछि हामी हेरौँला फेरि। के हो, सेयर गर्ने मिल्दैन त? ल पर है त। अहिलेसम्म भनेको कुराहरूमा केही प्रब्लम छ? छैन सर। छैन सर। ल ल यहाँ हेर, यहाँ एउटा स्लाइड सेयर भयो होला, इन्ट्रोडक्सन टु क्रिप्टोग्राफी भनेर। ल त्यहाँ हेर है, यो सेकेन्ड पोइन्टलाई छोडिदियो। ल यहाँ हेर, के एट्याक्स हुन सक्छ त? एउटा ई-कमर्स साइटमा के एट्याक हुन सक्छ भन्दा दुईटा एट्याक हुने रहेछ। एउटा छ प्यासिभ एट्याक, एउटा छ एक्टिभ एट्याक है।
हाम्रो e-commerceमा दुई तीन थरीका एट्याकहरू हुन सकिने रहेछ। एउटा छ प्यासिभ एट्याक, एउटा छ एक्टिभ एट्याक। सो प्यासिभ एट्याकमा के छ भन्दा हेर त, प्यासिभ एट्याकमा छ obtain मेसेज कन्टेन्ट्स, मोनिटरिङ ट्राफिक फ्लोज भनेको छ। अब यदि मैले इल्लिगली अरू कुनै दुईटा पार्टीको ए देखि बी सम्म पठाइरहेको मेसेजलाई सी भन्ने पार्टीले बिचमा बसेर मेसेज कन्टेन्टहरू ह्याक गरेर हेर्छ भने त्यसलाई पनि त सेक्युरिटी एट्याक मान्नु पर्यो, किनभने मेसेजहरू तिम्रो भल्नरेबल हुन सक्छन्, इम्पोर्टेन्ट मेसेज हुन सक्छन्। र मोनिटरिङ ट्राफिक फ्लोज भनेको कसैको वेबसाइट अथवा कसैको बिजनेसमा कति ट्राफिक फ्लो आइरहेछ, कहाँबाट आइरहेछ, मेल धेरै आइरहेछ कि फिमेल धेरै आइरहेछ, एज धेरै कुन एज ग्रुपको आइरहेछ भनेर यस्तो डाटाहरू यदि हामीले कसैको हेर्छौँ भने त्यसलाई भन्छौँ प्यासिभ एट्याक। र यसलाई किन प्यासिभ एट्याक भनेको भन्दाखेरि यी कुराहरू हेर्नलाई तिमीलाई बिजनेस ट्रान्ज्याक्सन भइरहेकै बेला अनलाइनै बसेर बिचमा ह्याक गर्नु पर्दैन। ओके, यो भनेको चाहिँ इभन आफ्टर द मेसेज इज सेन्ट एन्ड यु क्यान कम ब्याक लेटर एन्ड ह्याक इट। तिमीले पछि आएर पनि यो मेसेजहरूलाई हेर्न सक्छौ। जस्तै मानौ तिम्रो साथीले तिम्रो फेसबुकको पासवर्ड कतैबाट पायो अरे हैन, तिम्रो फेसबुकको पासवर्ड कतैबाट पायो भने त्यो फेसबुकमा गएर उसले मेसेजहरू 10 दिन 20 दिन 25 दिन 30 दिन अगाडिको मेसेजहरू हेर्न पाउँछ कि नै? पाइयो नि। ऊ त्यो साथी त्यही मेसेज पठाइरहेको बेला अनलाइन हुनुपर्छ भन्ने जरुरी छैन नि। सो एट्याक दुई थरीको हुन्छ। एउटा एट्याक कस्तो हुन्छ भन्दाखेरि ट्रान्ज्याक्सन भइसकेपछि पनि तिमीलाई एट्याक गरेर पछि आफ्नै टाइममा एट्याकरले अथवा इल माइन्डेड पिपलले त्यो ट्रान्ज्याक्सनलाई ह्याक गरेर त्यहाँ भएको अलरेडी भएको मेसेज पाउन सक्छ। भनेपछि एक्टिभ एट्याक भनेको चाहिँ के भन्दा एक्टिभ एट्याक भनेको चाहिँ जब ट्रान्ज्याक्सन भइरहेछ बिचमा बसेर एक्टिभ एट्याकमा तिनटै पार्टी अनलाइन हुन्छ। एक्टिभ एट्याकमा पठाउने पार्टी, रिसिभ गर्ने पार्टी र ह्याक गर्ने पार्टी पनि अनलाइन भयो, अथवा त्यो पार्टी जसले चाहिँ सेक्युरिटी थ्रेट क्रिएट गरिरहेछ त्यो पनि अनलाइन भयो। प्यासिभ एट्याकमा ए र बीले ट्रान्ज्याक्सन गरिसक्यो हैन, ए पार्टी र बी पार्टी बीच ट्रान्ज्याक्सन भइसक्यो, उनीहरू आफ्नो बाटो लागिसके, अनि त्यसपछि चाहिँ +688 कुन देशको कोड हो? अनौठो नम्बरबाट फोन आउँछ यार जिन्दगीमा, जान्दैन। +688795007। ल, एक्टिभ एट्याकको बारे बुझ्यो भने अब सरी प्यासिभ एट्याक भने त्यो। एक्टिभ एट्याक भने चाहिँ के हो भन्दाखेरि जस्तै त्यहाँ लेखिएको छ मोडिफाई मेसेज इन ट्रान्समिट रे के, मेसेज आइरहेछ, एबाट मेसेज आइरहेछ, बीमा जानु लागिरहेछ, बिचमै मेसेज ट्रान्समिट गरिदियो अरे के। अथवा एड र डिलिट मेसेजेस भन्नुको मतलब यताबाट मेसेज लेखेर पठाइरहेछ, उता पुग्दाखेरि 3-4 लाइन छैन अथवा 3-4 वटा पोइन्टै छैन हैन। यो भनेको चाहिँ कतिखेर मात्रै सकिन्छ भन्दा जब तिनटै पार्टी अनलाइन छ। ह्याक गर्ने र दीपक सर विजयकोमा आज इन्टरनेट चलेको छैन रे, सो ही वोन्ट बी अभाइलेबल टुडे। ठिकै छ त, अब के गर्ने, मैले नै भनेर केही हुँदैन। त्यसपछि गएर रोल प्ले प्रिभियस मेसेज भनेको छ। रोल प्ले प्रिभियस मेसेज रिप्ले प्रिभियस मेसेज भनेको छ। रिप्ले प्रिभियस मेसेज भनेको अब हुन्छ नि तिम्रो स्प्याम क्रिएट गरिदिने क्या मेसेज गर्ने बेला, हुन्छ नि प्रिभियस मेसेजलाई नै रिप्ले गरे गरिदिने हैन, जस डिस्ट्रप्टिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने। सेक्युरिटी एट्याक भन्ने बित्तिकै त्यो के अरे फिल्ममा देखाए जस्तो मिलियन्स एन्ड बिलियन्स अफ डलर ह्याक हुनुपर्छ भन्ने जरुरी छैन के। फिल्ममा त के भन्छ, फिल्म हेऱ्यो भने त मान्छे बिगार्छ। हेर, फिल्ममा ह्याक भनेको पैसा चोर्नु हो, फिल्ममा केही ह्याक गर्नु भनेको पैसै चोर्नु हो। अलिकति इङ्ग्लिस फिल्म हेऱ्यो भने एफबिआईको इन्फर्मेसन चोर्नु हो। स्ट्यान्डर्ड फिल्ममा एफबिआई सिबिआईको इन्फर्मेसन चोर्छ, लो बजेट फिल्ममा पैसै चोर्छ। तर ई-कमर्समा थ्रेट भने पैसा चोर्ने र इन्फर्मेसन चोर्ने मात्रै होइन नि, युजरलाई डिस्कम्फर्ट गराउनु भन्यो नि त्यो वेबसाइटको लागि त थ्रेटै हो नि त। म कुनै वेबसाइट चलाइरहेको छु र म त्यसमा एकदमै डिस्कम्फर्ट फिल गरिरहेको छु, त्यहाँ केही न केही चाहिँ मलाई प्रब्लम आइ नै राख्छ, मेरो डाटा पनि चोरेको छैन, मेरो केही पनि भएको छैन, तर त्यहाँ जस्तै भन न डिनायल अफ सर्भिस भनेको छ। डिनायल अफ सर्भिस भनेको के हो? मानौ मैले कुनै एप्लिकेसन चलाइरहेको छु, त्यहाँ 3-4 वटा सर्भिसेस लिस्ट छ हैन, तर मैले 1-2 वटा सर्भिस क्लिकै गर्न पाउँदिनँ अरे, किनभने त्यो जो ह्याकर छ अथवा जो इल माइन्डेड पर्सन छ, जो एट्याकर छ, उसले त्यो सर्भिसलाई अफ गरिदिएछ अरे के। भनेपछि कहिलेकाहीँ ह्याकरले के गर्न सक्छ भन्दाखेरि दे माइट नट पुट योर होल सिस्टम डाउन, दे माइट लेट योर सिस्टम बी रनिङ, बट दे माइट टर्न अफ सम इम्पोर्टेन्ट फिचर्स।
हैन। अब युजरले त डिस्कम्फर्ट भेट्यो नि त। अझ इ कमर्स भनेको कस्तो हो भन्दा इ कमर्स भनेको एकदमै अहिले हामी इ कमर्समा वाउ हैन, नेपाली अहिले मैले म्याक्सिमम देखेर इ कमर्स बिस्तारै एडाप्ट गर्दैछ नेपालले, बिस्तारै हामी पनि कम्फर्टेबल हुँदैछौँ हैन। अब हामी आजकल ई सेवा युज गर्छौँ, हामी ब्याङ्क एप्लिकेसन युज गर्छौँ, हामी क्युएफएक्सको सिनेमाको लागि पनि वेबसाइट जान्छौँ बुकिङ गर्नको लागि हैन। खाजाहरू अहिले लकडाउनमा हाम्रो खाजा खानाहरू कतिजनाले अनलाइन मगाउने प्र्याक्टिस पनि बढायो होला घरमा। पहिला महिनामा एकचोटि मगाइन्थ्यो भने अहिले महिनामा 2-3 चोटि मगाउने बढेको होला। हामी कतिवटा सामान होम डेलिभरी गरेर मगाउँछौँ हैन। सो इ कमर्समा हामी बल्ल पो वी आर गेटिङ युज टु त। तर याद गर त इ कमर्समा हाम्रो नेपाली कम्युनिटीलाई एडाप्ट गर्नलाई कति टाइम लागेको थियो। मान्छेले ट्रस्ट गर्दैन नि त इ कमर्सलाई सुरुमा सिधै। ओहो मेरो पैसा इन्टरनेटमा कसैले आएर चोर दिने हो कि भन्ने यस्ता कुराहरू आउँछन्। फेरि एट्याक पनि दुई थरीको हुन्छ। हेर म तिमीहरूलाई एउटा इक्जाम्पल सुनाउँछु। ह्याकरहरूले सफ्टवेयर युज गरेर हैन सर्भरहरू क्र्यास गरिदिने अथवा सर्भर ह्याक गरेर डाटाहरू ब्रिच गरिदिने, डाटाहरू लिक गरिदिने यस्तो कुरा त सुनेको छौ। अब तिमीहरूलाई केही वर्ष अगाडि झापाको एउटा अनौठो ह्याक सुनाउँछु। ह्याकै त नभनौँ बट इट इज समहाउ रिलेटेड। एउटा म्यान पावर एजेन्सीले के गरेछ भने मानौँ म त्यो म्यान पावर एजेन्सीको म चाहिँ त्यो ब्रोकर भएँ अरे हैन। म चाहिँ मान्छेहरूलाई के गर्छु, अब मैले तिमीहरू चाहिँ सब गुवाछौ रे क्या गाउँको हैन, तिमीहरूलाई केही थाहा छैन अरे। सो मेरो टार्गेट सेलेक्सन नै तिमीहरू जस्तो मान्छे छ कि। सो म अलिक के गरिरहेको छु, म तिमीहरू जस्तो मान्छेलाई टार्गेट गरिरहेको छु जसलाई टेक्निकल्ली धेर थाहा छैन। अनि मैले के भनिरहेको छु तिमीहरूलाई, ल तिमीहरूलाई भट्टाभट महिनाको 60,000-70,000मा म कतार दुबई उडाइदिन्छु भनिरहेको छु रे। अनि तिमीहरूले त अब डकुमेन्ट त दिनु पर्यो, मलाई पर्यो कि नै। मैले विदेश उडाइदिने भएपछि मलाई डकुमेन्ट त दिनु पर्यो नि। सो तिमीहरूले अग्रम बग्रम सब डकुमेन्ट दियो रे। अब तिमीहरू बिचरा सोझो मान्छे, मैले तिमीहरूलाई के मागेँ अरे भने तिमीहरूको ब्याङ्क अकाउन्ट स्याङ्क अकाउन्ट अनि मागेँ रे। तिमीहरूलाई पैसा पे गर्न चाहिँ तिमीहरूले ब्याङ्कमा अनलाइन अकाउन्ट खोल्नुपर्छ है भनेर सिकाइदिए रे। अब तिमीहरूले के गर्यो, दौडेर गएर अनलाइन अकाउन्ट खोल्यो, जबकि तिमीहरूलाई थाहा पनि छैन त्यसलाई राम्ररी चलाउनलाई। तर अनलाइन अकाउन्ट खोल्यो किनभने त्यो जो मान्छेले म्यानिपुलेट गरिरहेको थियो उसले सिकायो। अब सबले अनलाइन अकाउन्ट खोल्यो। अनलाइन अकाउन्ट खोल्दा फोन नम्बर त सबैले आफ्नै हाल्छ नि त ओटिपीको लागि। ओटिपीको फुल फर्म के हो? वान टाइम पिन सर। वान टाइम पासवर्ड हैन, वान टाइम पासवर्ड पिन हैन, एउटै हो। पिन होला मेबी, पिन हो कि पासवर्ड हो? स्ट्यान्डर्ड पिन हो सर। पिन हो। ओके नाइस, थ्याङ्क यू। सो वान टाइम पिन। सो सबै मान्छेले आफ्नो फोन नम्बर त हाले। अब त्यो दलाल जो छ, त्यो जो ठग छ उसले के गर्यो नि त्यो सबै मान्छेलाई तिमीहरूको अब विदेश जाने मान्छेले दलाललाई नागरिकताको फोटोकपी सब्मिट गर्छ कि नै? गरिहाल्छ नि अभियसली हैन। नागरिकता र पासपोर्ट त सब्मिट गर्नु परिहाल्यो। विदेश जाँदा वान अफ दि मस्ट चाहिने डकुमेन्ट्सहरूमै पर्छ। नेसनालिटी हो हाम्रो, सिटिजनसिप हो। अब त्यो ठगले के गर्यो, सबैको ब्याङ्कको एक्सेस उसले लियो सुरुमा। बिचराहरूसँग ब्याङ्कको एक्सेस त लियो के भनेर हैन। अब गाउँको मान्छेहरू थियो, फकाइ वराई ब्याङ्क अकाउन्ट अनलाइन खोलाउन लाएर युजर नेम पासवर्ड लियो, के चाहिन्छ भन्ने ठुल्ठुलो कुरा गरेर। अनि के गर्यो, सबैको नागरिकता थियो नि। मसँग तिमीहरूको नागरिकता छ नि, मैले नि तिमीहरूको सिम निकाल्न पाउँछ नि, थाहा छ कि नै? एनटिसीमा गएर यिनी विदेशमा छन्, यसको यिनको सिम अब यस्तो गर्नु पर्यो भनेर भन्यो नि एनटिसीको मान्छेले डिप रिसर्च गर्दैन हेर। कसैको नागरिकता भेटायो नि गएर त्यसको सिम निकाल्नु केही गाह्रो छैन, झुट बोल्नु पर्यो क्या 1-2 चोटि हैन। सो त्यो मान्छेले के गर्यो भने अब एनटिसी गएर त्यो मान्छेहरूको सिम यताबाट निकाल्दियो। पुरानो सिम तिनीहरूको ब्लक भयो, गाउँमा तिनीहरू के भयो हाम्रो फोन भनेर नचलेर हैरान। यतापट्टि त्यो ठगले मजाले अर्को नयाँ सिम निकालेर अब उसँग नयाँ सिम पनि छ, उसँग ब्याङ्कको अकाउन्ट पासवर्ड पनि छ भनेपछि उसले त्यो ट्रान्ज्याक्सन गर्यो कि नै? अब गर्यो नि त। त्यहाँ त्यो ट्रान्ज्याक्सन ब्याङ्कले हेर्दा इलिगल भयो त ब्याङ्कको एङ्गलबाट? भएन। किन? युजर नेम हालिरहेछ, पासवर्ड हालिरहेछ, हामी ओटिपी पठाइरहेछौँ, ओटिपी हालिरहेछ भनेपछि ब्याङ्कको नजरमा त त्यहाँ ब्याङ्क ह्याक भएन नि। सो ह्याक हुनु भनेको अर्गनाइजेसन नै ह्याक हुनु होइन, यो पनि त एउटा थ्रेटै हो। यहाँ पनि त ठगी भयो, इलेक्ट्रोनिकल्ली ठगी त भयो नि हैन। सो दिस इज वान अफ दि केस वी हेभ सिन इन नेपाल। अब अर्को केस सुनाउँछु। लक्ष्मी ब्याङ्कमा एउटा डेभलपर थियो आइटी सेक्सनमा, ऊ चाहिँ लक्ष्मी ब्याङ्कको एटिएम कार्ड डिपार्टमेन्ट हेर्थ्यो। ओके, अनि उसको दाइ, आफ्नै दाइ, घरमा सँगै बसिरहेको दाइ, हि वाज अ ड्याम गुड सफ्टवेयर प्रोग्रामर।
जस नर्मल ब्रेन भन्दा अलि माथि नै थियो उसको। अब दाजुभाइले मिलेर एउटा चोर आइडिया निकाले। तिमीहरूको ब्याङ्कमा 10 लाख रुपियाँ छ अरे मानौँ सबैको। मैले एकैचोटि ह्याकर बनेर छिरेर आएर सबैको ब्याङ्कबाट 1-1 लाख उडाइदियो भने नोटिस हुन्छ कि नै एकै दिनमा। तर मैले प्रत्येक दिन आएर 1 रुपियाँ उडायो भने तिमीहरूलाई नोटिस हुन्छ? प्रत्येक दिन आएर 1 रुपियाँ उडाइदिएँ क्या मैले। प्रत्येक दिन ह्याक गरिरहेको छु तर म 1 रुपियाँ मात्रै उडाइरहेको छु अरे, नोटिस हुँदैन नि। लक्ष्मी ब्याङ्कमा एउटा यस्तै काण्ड भयो। भाइ ब्याङ्कमा काम गर्ने एटिएम डिपार्टमेन्टमा, दाइ घरमा खतरा सफ्टवेयर इन्जिनियर। अब एटिएम डिपार्टमेन्टमा काम गर्ने मान्छे भएपछि उसलाई त एटिएमको हाउ एन्ड वाइ प्रिन्सिपल त सबै थाहा छ नि त। अनि एटिएम डिपार्टमेन्टको भएपछि आफ्नो ब्याङ्क अकाउन्ट, आफ्नो ब्याङ्कमा जहाँ काम गरिरहेको छ उसँग त कस्टमरको डिटेल पनि पाउनु भइहाल्यो होइन। अब आइटीको मान्छेलाई डिटेल दिएन भने त ब्याङ्क पनि चल्दैन। आइटीको मान्छेलाई त जे गरे पनि डिटेल दिनै पर्छ। दिएन भने पनि डाटाबेस खोलेर आफै हेरिदिइहाल्छ नि चोर्नु मन भएपछि त होइन। सो त्यो मान्छेले अफिसको डाटालाई घर लिएर आउने, अनि यतापट्टि दाइले चाहिँ अब त्यस्तै एउटा वेब एप केही सिस्टम बनाएर के गर्ने नि प्रत्येक महिना सर्टेन 100 नम्बर अफ पिपलबाट सानो अमाउन्ट चोर्ने के। एकजनाबाट 1 रुपियाँ चोर्यो भने पो 1 रुपियाँ हो त। 10,000बाट एकजना 10,000 जनाबाट 10,000 जनाबाट 1 रुपियाँ चोर्यो भने तिम्रो महिनामा कति हुन्छ? 3 लाख रुपियाँ हुन्छ नि त होइन। सो तिनीहरूले त्यो गर्यो। पक्रियो कसरी भन्दा अब हेर तिनीहरूको दुर्भाग्य, तिनीहरूले जतिवटा अकाउन्टमा हात हाल्यो त्यहाँमध्ये एउटा अकाउन्ट चाहिँ एउटा आइएमआईको रहेछ जो 1-1 रुपियाँको हिसाब राख्दो रहेछ है। फेरि त्यहाँ चाहिँ होइन। अनि त्यो आइएमआई चाहिँ फेरि कस्तो भन्दा सेलिब्रिटीको वाइफ पनि रहेछ है। यो न्युजमै आएको थियो। अब के भयो भन्दाखेरि उसले याद गर्यो पैसा त मैले चलाएको छैन, अलिअलि भए पनि पैसा त घटिरहेछ। अनि उसले सानोतिनो पैसा हो केही होला भनेर केही समय उसले केही गरेन। तर त्यो रिपिटेडली भएको देखेपछि सानै अमाउन्ट भयो नि उसले ब्याङ्कमा जाँदा, नेक्स्ट टाइम आफ्नो काम परेर ब्याङ्कमा जाँदा लक्ष्मी ब्याङ्कमा कन्सर्न देखाएछ क्या स्टेटमेन्टै खोलेर। यो के भइरह हो? मैले त केही सर्भिसै लिएको छैन तिमीहरूसँग, न मैले ट्रान्ज्याक्सन गरेको छु न केही गरेको छु। आफसे आफ पैसा कसरी घट्छ? चाहे 1 रुपियाँ घटोस् चाहे 1000 रुपियाँ घटोस्, ब्याङ्कमा आफसे आफ पैसा त घट्दैन। बरु नचलाइराखेको पैसा छ भने त 1-2 रुपियाँ ब्याज आएर भए पनि बढ्नुपर्ने हो नि त होइन र। ब्याङ्कमा चलाएको छैन भने त 1-2 रुपियाँ भए पनि एक्स्ट्रा आउँछ क्या। अब त्यो केसमा उसको घटिरहेदेखि उसले भन्यो। अनि त्यो सानो थ्रेड, एउटा सानो कम्प्लेनलाई तन्काउँदै लिएर गएको भरे ठुलो इस्यु निस्किहाल्यो। लक्ष्मी ब्याङ्ककै केस हो र यो लक्ष्मी ब्याङ्क चाहिँ हात्तीसार भन्छ होइन हाम्रो कलेज पछाडि हो, हात्तीसारमा भएको लक्ष्मी ब्याङ्कमा भएको केस हो। म त्यो बेला ब्याचलर पढिरहेको थिएँ। सो हेर यो पनि त थ्रेड हो। यहाँ पनि मान्छेको प्रपर्टी चोरी भयो, यहाँ पनि त इलेक्ट्रोनिक मिडियम युज भयो नि त। सो थ्रेड भनेको तिम्रो वेबसाइट ह्याक गर्नु मात्रै होइन क्या। मैले यत्रो कहानी भनेको चाहिँ इ कमर्समा ह्याक भनेको चाहिँ अलिबाबाले अमेजनलाई ह्याक गर्नु भनेको मान्छेले जस्तै तिमीहरूले टप 10 ह्याकर्स अफ अल द टाइम भनेर युट्युबमा हेऱ्यो भने म्याक्सिमम ह्याकरले के ह्याक गरे थाहा पाउँछौ भन त। टप 10 ह्याकरको लिस्टमा भए मान्छेले पैसा चोर्दैन नि। फेरि टप 10 ह्याकर पैसा चोर्ने मान्छे हुँदैन कहिले पनि। टप 10 ह्याकर जहिले पनि को हुन्छ? इन्फर्मेसन चोर्ने मान्छे हुन्छ। ह्याक पनि कहाँ हान्छन् तिनीहरू? नेसनल डिफेन्स एजेन्सी होइन, नासा यस्तो ह्याक हानिदिन्छन्। अब उनीहरूले कति वर्षदेखि यो एउटाले ह्याक हानेको थियो, त्यसलाई पछि सजाय पनि दियो। कति $1 बिलियन प्लस के इन्फर्मेसन ह्याक पनि हानेको थियो त्यसले होइन। जस यो मैले थ्रेड बारे भने। अब हेर सो यो स्लाइडमा के देख्यौँ भन्दा एट्याक 2 टाइपको हुन्छ। एउटा प्यासिभ एट्याक हुन्छ, एउटा एक्टिभ एट्याक हुन्छ। प्यासिभ एट्याकहरू भनेको चाहिँ ट्रान्ज्याक्सन सकेपछि गर्दाखेरि पनि त्यसले असर पार्ने एट्याकहरू। प्यासिभ एट्याकमा हामीले ट्रान्ज्याक्सनलाई त ह्याक गर्न सक्दैनौँ, तर त्यहाँ भएका इन्फर्मेसन, त्यहाँ भएको च्याट, त्यहाँ भएको लग एक्टिभिटिजहरूलाई हामीले ह्याक गर्न सक्छौँ। भने एक्टिभ एट्याकमा चाहिँ तिम्रो कुनै इन्फर्मेसन रिले भइरहेछ, कुनै ट्रान्ज्याक्सन भइरहेछ भने त्यही बिचमा हामी गडबड गरिदिन सक्छौँ है त। अब त्यसो भए होइन, त्यसो भए हामीले यो ह्याकहरू रोक्नलाई चाहिँ हामीले के चाहिँ मिडियम अप्नाएको छौँ भन्दाखेरि हामीले इलेक्ट्रोनिकल्ली ह्याकहरू रोक्नलाई, इलेक्ट्रोनिकल्ली हाम्रो ओरिजिनल मेसेज लुकाउनलाई हामी प्राय जसो सेन्सिटिभ इन्फर्मेसनहरूलाई इन्क्रिप्ट गर्छौँ है। जस्तै तिमीहरूले एउटा याद गरे होला, पिएचपीमा माई एडमिन सबैले चलाए, ब्याकएन्ड सबैले चलाए नि, चलाए है।
अनि ब्याकएन्डमा त्यो डाटाबेसको टेबलमा जाँदा तिमीहरूले पासवर्डको फिल्डमा चाहिँ MD5 भनेर क्लिक गर्थ्यौ कि नै? MD5 क्लिक गरेको याद छ कि नै तिमीहरूले? MD5 MD5 भनेको MD5 क्लिक गर्दा के हुन्थ्यो भन त? MD5 क्लिक गर्दा मैले नाम यदि दीपक लेखेको छु भने पनि MD5 क्लिक गर्यो नि त्यो दीपक पुरै अर्को टेक्स्टमा स्क्रैम्बल टेक्स्टमा चेन्ज हुन्थ्यो नि हैन? तर त्यो स्क्रैम्बल टेक्स्ट भित्र मिनिङ त दीपकै हुन्छ के, ओरिजिनल मेसेज त दीपकै हो, तर स्क्रिनमा हेर्दाखेरि मैले दीपक देख्दिनँ, मैले त्यहाँ X3 एक्सक्लेमेसन # 2YZ यस्तै जे पाइ त्यही र्यान्डम कुरा देख्छ। अब यसलाई भनिन्छ इन्क्रिप्सन। सो इन्क्रिप्ट गर्नु भने के हो त्यो बुझौँ है त। इन्क्रिप्ट गर्नु भने के हो भने एउटा पोइन्टबाट अर्को पोइन्टमा मेसेज पठाउँदा ओरिजिनल मेसेजको अपियरेन्सलाई चेन्ज गर्नु विदाउट चेन्जिङ इट्स रियल मिनिङ अथवा रियल भ्यालु है। सो इन्क्रिप्ट गर्नु भनेको त्यो पासवर्डमा एस्ट्रिक आउने, त्यो कालो कालो त्यो डट आउने, त्यो भने इन्क्रिप्ट होइन। त्यो भनेको त तिमीले डाटाको अपियरेन्स मात्रै चेन्ज गरे हो, त्यो भनेको त पासवर्डलाई लुकाएको हाइड पासवर्ड मात्रै गरे। इन्क्रिप्ट भनेको के भने जस्तै मैले सायरालाई भने रे क्या, अब तिमीहरू सबजना छौ रे होइन, अनि म सायरा र मेरो बिच चाहिँ एउटा कन्भर्सेसन हुनु छ अरे, तर मैले उसलाई ओरिजिनल मेसेज भनिहाल्न मिल्दैन रे ड्यु टु सम प्रब्लम। सो म उसलाई केही कोडेड फर्ममा इन्फर्मेसन दिन्छु। हुन त त्यो कोडेड फर्ममा भनेको इन्फर्मेसन अरूले सुन्दा त ऱ्यान्डम कुरा हो, तर त्यो कोडभित्र लुकेको मिनिङ सायराले मात्रै बुझ्नु पर्यो, यसलाई भन्छ इन्क्रिप्सन। तर प्रब्लम के छ भन्दा सायराले पनि मैले भने कोड डाइरेक्टली बुझ्दैन नि त, रिफरेन्स त केही हुनु पर्यो नि हैन, रिफरेन्स त केही हुनु पर्यो नि। जस्तै मैले सायरालाई के भने रे भने, ल सायरा मैले 1 भन्दाखेरि तिमीले A बुझ, 2 भन्दा तिमी B बुझ भने रे क्या हैन। अब मैले यस्तो भने रे, यो फर्मुला चाहिँ उसलाई र मलाई मात्रै थाहा छ अरे, अनि मैले उसलाई सिरिज अफ नम्बर भन्छु। बाँकीको क्लासको लागि मैले भने मेसेज त सिरिज अफ नम्बरै हो नि हैन र, तर सायराले के गर्छ त्यो सिरिज अफ नम्बरलाई मैले जुन फर्मुला दिएको छु पहिला 1 भने A, B भने 2 भनेर भनेछु, उसले चाहिँ त्यसलाई यो हिन्दी फिल्ममा देखाउँदैन पुरा हिरो जेलभित्र कहाँ हुन्छ होइन, पुरा चिठी आउँछ अनि पुरा अगाडिको लेटर हेर्ने, पछाडिको लेटर हेर्ने, पछाडिबाट अगाडि हेर्ने, के गर्छ नि होइन। त्यो भनेकै इन्क्रिप्सन हो क्या। इन्क्रिप्सन भनेको ओरिजिनल टेक्स्टलाई तिमीले इन्क्रिप्टेड फर्ममा लिएर जानु भनेको इन्क्रिप्सन हो। इन्क्रिप्टेड फर्म भने कस्तो? इन्क्रिप्टेड फर्म भन्दा हेर्दाखेरि अर्को देखिने तर ओरिजिनल मेसेज चाहिँ त्यहीँभित्र हुन्छ। यु हेभ चेन्ज द अपियरेन्स अफ द डेटा। किन? ह्याकरले बिचमा ह्याक गर्यो भने पनि उसले त के देख्छ? उसले त ओरिजिनल कुरा देख्दैन नि त, त्यहाँ उसले त इन्क्रिप्टेड कुरा देख्छ। भनेपछि ह्याकरले ह्याक गर्यो भने पनि इन्फर्मेसन बाहिर लिक नभइहालोस् भन्ने कुरा। तर प्रब्लम के भइदिन्छ, ह्याकर्सहरूले इन्क्रिप्सनको फर्मुला के लगाछ, दे विल ट्राई टु फाइन्ड द्याट एज वेल, एन्ड इफ दे फाउन्ड आउट वाट इज द इन्क्रिप्सन मेकानिजम इन दिस मेसेज, नाउ दे क्यान डिक्रिप्ट। ताला भेटाए, ह्याकरले ताला भेटाए, अब उसले चाबी पनि खोज्छ, अब उसले चाबी र ताला पायो भने त नाउ ही क्यान क्र्याक इट। अब तिमीहरूले एउटा अर्को फ्याक्ट सुनाउँछु आज, अलिकति यस्तै फ्याक्ट्स एन्ड डाटाजमै हामी कति गरौँ। भोलि मेरो क्लास छ है? सिस्टम एडमिनको क्लास भएको छैन है तिमीहरूको? छैन भएको छ। अब हुन्छ, सब सेट भइसक्यो, रुटिन पनि आइसक्यो होला क्यालेन्डरमा सायद हैन। ल अब सुन, तिमीहरूले एलन ट्युरिङ भन्ने नाम कहिले सुनेछौ जिन्दगीमा? सुनेछ सर। एलन ट्युरिङ बिल्ट अ ट्युरिङ मेसिन, यति नै सुने हो हैन? त्यही त सुने हो नि, एलन ट्युरिङ बिल्ट अ ट्युरिङ मेसिन। यो एलन ट्युरिङ भन्ने मान्छे के चिज हो थाहा छ तिमीहरूलाई? त्यो इन्क्रिप्सन गर्ने के मेकानिजम बनाएको थियो। बनाएको होइन, बनाउनु परेको थियो इन द मोमेन्ट अफ द निड। एलन ट्युरिङ भने यस्तो मान्छे हो हु इज बिहाइन्ड द सिन अफ डिस्ट्रोइङ जर्मनी ड्युरिङ वर्ल्ड वार। टेक्निकल्ली इज बिहाइन्ड द सिन। हामीले वर्ल्ड वार भन्ने बित्तिकै वी सी पोलिटिकल फिगर्स, वी सी फाइटर्स, वी सी जर्मन नाजिज, वी सी Victoria Cross winner, but war was not being only fought on the front end with bullets. The war was being fought in the backside with intellectual people as well. जस्तै के भइरहेको थियो भन्दा जर्मनी was the first country to use Morse code. जर्मनीले मोर्स कोड सुरु गरे हो। मोर्स कोड भन्ने थाहा छ नि तिमीहरूलाई? फिल्ममा देखाउँछ नि ट्याक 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 हान्ने,
अनि हान्छ नि त्यो मोर्स कोड हो अड नम्बर इभन नम्बर ट्यापिङले 0 भन्छ अड नम्बर ट्यापिङले 1 भन्छ सो 0101 गर्दै मेसेज पठाएर उतापट्टि क्र्याक गर्छ अब 01 लाई कसरी क्र्याक गर्ने बाइनरी कन्भर्जनमा तिमीहरूले पढेको छौ है सो बाइनरी कन्भर्जनहरू गरिन्थ्यो तर जर्मनीले युज गरेको मोर्स कोड अब अहिले पो सिम्पल मोर्स कोडै त युज गरेर रहेछ नि भनेर अहिले पो भन्न सक्छौँ त पत्ता नलाग्दा त गाह्रो कुरा हो नि त सो back in those days Alan Turing was one of the intellectual people in UK जसलाई विन्स्टन चर्चिलले नै बोलाएर प्राइम मिनिस्टर अफ युकेले नै बोलाएर के भन्यो भने हामीलाई एकदमै एट्याक आइरहेछ जर्मनीले जतासुकै एट्याक गरिरहेछ हामीले एक दुईवटा कोडेड मेसेज चाहिँ पायौँ तर वी क्यानट क्र्याक दिस हेल्प अस क्र्याक दिस भन्दाखेरि धेरैजनाले सकेनन् एलन ट्युरिङले के गर्यो उसले दिनरात मेहनत गर्यो उसले मोर्स कोडलाई क्र्याक गरिदियो नाउ आफ्टर मोर्स कोड वाज क्र्याक्ड ब्रिटिस बिकेम क्लेभर दे डिडन्ट टेल एनीवन कि हामीले मोर्स कोड क्र्याक गर्यौँ किनभने फेरि युज गर्न छोडिदिन्छ नि त जर्मनीले फेरि नयाँ कोड निकालिदिएला अनि फेरि नयाँ क्र्याक गर्नुपर्छ सो तिनीहरूले के गर्यो भने तिनीहरू चुप लगाएर बस्यो एलन ट्युरिङले क्र्याक गरिदियो उसको टिमले हि वाज द लिड साइन्टिस्ट ओभर देयर जर्मनीले के अरे ब्रिटिसले एभ्री मेसेज अब मेसेज त जहिले इन्टरसेप्ट गरिरहेको थियो क्र्याक गर्न सकिरहेको थिएन क्या तर अब त मेसेज इन्टरसेप्ट पनि भइरहेछ क्र्याक पनि भइरहेछ सो जर्मनीलाई कसरी झुकायो भन्दा डिडे भन्ने मुभी हेऱ्यो क्रिस्टोफर नोल्यानको अस्ति आएको थियो नि एउटा मुभी त्यो नोर्म्यान्डी बिचको के अरे त्यो के थियो एउटा फिल्म ओइ स्वस्तिक यस्तो कुरामा त अगाडि छस् भन् त क्रिस्टोफर नोल्यानको फिल्म के थियो अस्ति भर्खर वारको क्लासैमा छैन जस्तो चाहिँ के भन्थ्यो अरे सो भन्न खोजेको के भन्दाखेरि त्यतिखेर ब्रिटिस साइन्टिस्टले के गर्यो भने ब्रिटेनले के गर्यो भन्दा जर्मनीले सानतिनो स्ट्राटेजिक लोकेसनमा इम्पोर्टेन्स लो भएको सानतिनो एट्याकहरू पनि थाहा पाइरहेको थियो नि त उनीहरूले अब त उनीहरूले छोडिदियो क्या त्यो चाहिँ डनकर्क भन्ने मुभी हेरेको छौ नि होइन डनकर्कमा कतिजना मान्छे बच्यो डनकर्कमा मोर देन 10 लाख ब्रिटिस सोल्जरहरूलाई बचाएर ल्याउन सफल भयो जबकि दे वेयर कर्नर्ड फ्रम 3 साइड एक साइडमा समुद्र छ 3 साइडमा जर्मन आर्मी छ बिचमा फसेको छ होइन यदि एलन ट्युरिङ नभए भए डनकर्कमा सेभ गर्न सक्दैन थियो तर अब हाम्रो आइटी मान्छेको दुनियाँको बिजोगै यस्तै छ हाम्रो नाम त कहिले अगाडि आउँदैन होइन सो के गर्यो भन्दा ब्रिटेनले सानतिनो एट्याक हान्छ भने त्यो चाहिँ थाहा नपा जस्तो गरेर छोडिदियो क्या जर्मनीलाई के लाग्यो ए हाम्रो मोर्स कोड यिनीहरूले अहिलेसम्म क्र्याक गराएको छैन एट्याक हानेर आयो कसैले रोक्दा पनि रोकेन थाहा पनि पाएन भन्यो तर जब बिग एट्याक हान्ने कुरा थाहा पाउँथ्यो नि त्यतिखेर चाहिँ रोक्थ्यो क्या सो ब्यालेन्स बनाइराख्यो क्या उनीहरूले यसरी एक्ट गरिराख्यो कि हामीलाई केही पनि थाहा छैन जसरी बस्यो जब कि दे वेयर नोइङ एभ्रिथिङ अनि त्यही भएर जब मोर्स कोड जब क्र्याक भयो नि त्यसको भोलिपल्टदेखि नै वार ठ्याक्क उल्टो भएको थियो क्या अब तिमीहरू कतिजना हिस्ट्रीमा इन्ट्रेस्टेड छौ होइन म चाहिँ अलिकति हिस्ट्रीमा नि इन्ट्रेस्टेड भए फेरि यो कुराहरू यसो फ्याक्ट्सहरू भनिदिइहालेँ सो भनेपछि हेर त इन्क्रिप्सन डिक्रिप्सन भन्ने कुरा कम्प्युटर आएदेखि भन्नाले भएको हो त 1945 मा कहाँको माइक्रो कम्प्युटर मिनी कम्प्युटर थियो थर्ड जेनेरेसन अफ कम्प्युटरै 1970s मा छिरायौँ नि त हामी 1960s 70s मा थर्ड जेनेरेसन बल्ल हामी ट्रान्जिसन चिपमा छिरिरहेको थियौँ 1945 मा इन्क्रिप्सन चलिरहेको थियो भनेपछि इन्क्रिप्सन भनेको इज नट कम्प्युटर आएपछि आएको कुरा होइन इन्क्रिप्सन भनेको एउटा बेसिक कोडिङ ल्याङ्ग्वेज जस्तै हो है भनेपछि डिक्रिप्सन भनेको के हो त इन्क्रिप्सन भनेको के हो ओरिजिनल मेसेजलाई स्क्रैम्बल्ड फर्म अथवा अनआइडेन्टिफाइड फर्ममा लिएर जानु हो है भनेपछि अब तिमीहरूलाई म यहाँ एउटा व्हाइट बोर्ड सेयर गर्छु है बुझिरहेछौ नि कि स्पिड धेरै भयो मेरो ठिकै छ सर मलाई पनि ठिकै छ रोशन अरू सब ठिकठाक
सो मैले त्यहाँ लेखिरहेको छु है पर्खै। सो सुरुमा के हुन्छ भन्दा सुरुमा हाम्रो के हुन्छ भन्दा हामीसँग हुन्छ ओरिजिनल मेसेज है ओरिजिनल मेसेज हुन्छ। सो त्यसपछि गएर हामीसँग के हुन्छ भन्दाखेरि हामीसँग इन्क्रिप्टेड मेसेज हुन्छ। अब के हो भन्दा यहाँ सुन है तिमीहरूले ध्यान दिनुपर्ने कुरा, इन्क्रिप्टेड ओरिजिनल मेसेजलाई इन्क्रिप्टेड मेसेजमा लानलाई बिचमा केही न केही फर्मुला त हुन्छ नि त हैन र, बिचमा केही न केही कन्भर्जन त हुन्छ नि त, केही न केही तिमीहरूको कीहरू हुन्छ, चाबीहरू हुन्छ क्या, जसले गर्दाखेरि हाम्रो के हुन्छ हामीले त्यसलाई चेन्ज गर्न सक्छौँ। जस्तै अघिको मैले सायरा र मेरो कन्भर्सेसनमा चाहिँ हामीले एउटा एक्जाम्पल ल्याएको थियौँ। के ल्याएको थियौँ, मैले 1 भन्दाखेरि उसले ए बुझ्ने, मैले 2 भन्दाखेरि उसले बी बुझ्ने भनेर भनेको थियो हैन। सो त्यो एउटा फर्मुला भयो नि त हैन। सो त्यो मैले 1 भन्दा ए बुझ्ने भन्दाखेरि 2 भन्दा बी बुझ्ने हो, त्यो एउटा फर्मुला भयो, त्यो एउटा अल्गोरिदम भयो, अथवा त्यो एउटा म्याथमेटिकल फर्मुला अथवा अल्गोरिदम एउटा फङ्सन भयो भनौँ न, जसले चाहिँ ओरिजिनल मेसेजलाई केमा चेन्ज गर्ने भनेर एउटा पाथ सेट गर्छ, हो त्यसलाई भन्छ हामी साइफर भन्छौँ। सो सुरुमा हुन्छ ओरिजिनल मेसेजमा हामी साइफरलाई इम्प्लिमेन्ट गर्छौँ। सो साइफर भनेको एउटा की जस्तै हो र साइफरलाई इम्प्लिमेन्ट गरेपछि त्यो के हुन्छ भन्दाखेरि त्यो साइफरलाई इम्प्लिमेन्ट गरेपछि हाम्रो ओरिजिनल मेसेज इन्क्रिप्टेड फर्ममा चेन्ज हुन्छ है। के गरेँ मैले, जस्तै मलाई मेरो कोठा सेफ राख्नु छ अरे, मलाई मेरो कोठा सेफ राख्नु छ, मेरो यो रुम सेफ राख्नु छ भनेपछि मैले बाहिर एउटा चाबी लाउँछु कि नै, चाबी लाउँछु नि हैन। जुन चाबी लाएर मैले जुन चाबीले ताल्चा लाउँछु त्यही चाबीले ताल्चा खुल्छ। अब मैले अहिलेको एक्जाम्पलमा जाउँ, मैले हैन मैले के गरेँ रे भने मैले एउटा मेसेज पठाउनु छ कसैलाई, ल मैले रोशनलाई एउटा मेसेज पठाउनु छ, मैले चाहिँ के फर्मुला लगाएँ रे भने त्यही 1 भने ए 2 भने बी भनेर 21 भने ए 26 भने जेड, मैले त्यो फर्मुला बनाएर मैले एउटा इङ्ग्लिस मेसेजलाई न्युमेरिकल्ली चेन्ज गरेँ रे। अब मैले त्यो पठाएँ बिचमा ह्याकरले भेटायो भने पनि उसले त्यहाँ इङ्ग्लिस देख्छ, उसले देख्दैन, उसले त के देख्छ, उसले त डिजिट देख्छ। सो उसले इन्क्रिप्टेड फर्ममा मेसेज पायो क्या, मेरो ओरिजिनल मेसेज त्यहाँभित्र लुक्या छ। तर प्रब्लम कहाँ हुन्छ भने नि मैले चाहिँ 1 भनेको ए 26 भनेको जेड भनेर सुरु गरेँ, तर रोशनलाई मैले त्यो कीको बारे केही भनिनँ अरे के, मैले पठाएर रोशनलाई मैले रोशनलाई कीको बारे केही पनि भनिनँ भने रोशनले त्यो डिक्रिप्ट गर्न सक्छ त? अब सक्दैन नि। भन्नुको मतलब यो की चाहिँ कसलाई थाहा हुनुपर्छ, रिसिभिङ पार्टी र सेन्डिङ पार्टी दुइटैले थाहा हुनुपर्छ। सेन्डिङ पार्टीले पठाएको की र रिसिभिङ पार्टीले पठाएको की जब एउटै हुन्छ हैन, तब हामी त्यसलाई भन्छौँ सिमेट्रिक की क्रिप्टोग्राफी। तिमीहरूले एसिमेट्रिक की क्रिप्टोग्राफी सुनेका छौ नि हैन। अर्को सिमेट्रिक की, हामीसँग कस्तो दुई खाले क्रिप्टोग्राफी हुन्छ है, हामीसँग दुई खाले क्रिप्टोग्राफी हुन्छ, एउटा हुन्छ सिमेट्रिक क्रिप्टोग्राफी अनि अर्को हुन्छ एसिमेट्रिक क्रिप्टोग्राफी। सिमेट्रिक क्रिप्टोग्राफी एकदमै सजिलो छ, हाम्रो च्याप्टरमा हाम्रो युनिटमा हामीले धेरै फोकस गर्नु चाहिँ एसिमेट्रिकमा पर्छ। सिमेट्रिक भने के बुझ्छौ म्याथमेटिकली, सेम टु सेम, सिमेट्रिक भने सेम टु सेम। सिमेट्रिक क्रिप्टोग्राफीमा के हुन्छ भन्दा जुन साइफर हुन्छ नि, जुन की, साइफर भने के हो बुझ्यौ नि, साइफर भने के हो है। सो इन्क्रिप्टेड मेसेजलाई हामीले अर्को के पनि भन्न मिल्छ भन्दाखेरि इन्क्रिप्टेड मेसेजलाई हामीले यहाँ अरे कहाँ लेखौँ, व्हाइट बोर्ड त रमाइलो गाह्रो चाहिँ गाह्रो, यसलाई हामी साइफर टेक्स्ट पनि भन्न सक्छौँ। इन्क्रिप्टेड मेसेजलाई हामी साइफर टेक्स्ट पनि भन्न सक्छौँ, भन्नाले साइफरले बनाएको टेक्स्ट। साइफर भने बिचमा लाग्छ नि त ओरिजिनल मेसेजको। अब भन सिमेट्रिक क्रिप्टोग्राफी, जुन यो मैले यहाँ रेड सर्कल लगाएको छु, अब हामी पहिला सरी ग्रिन सर्कल, यहाँ मैले रेड सर्कल जुन लगाइरहेको छु, सरी ग्रिन सर्कल लाग्यो, हामी सिमेट्रिक क्रिप्टोग्राफीको कुरा गर्छौँ।
सो क्रिप्टोग्राफी भने के हो पहिला त्यो बुझौँ है त। क्रिप्टोग्राफी इज अ फेनोमेनन अथवा क्रिप्टोग्राफी इज अ साइन्स वेयर original message is converted into encrypted form and that encrypted form is converted back into original message. While कहिले भन्दा ओरिजिनल मेसेजलाई इन्क्रिप्टेड फर्ममा लिएर जाने सेन्ड गर्दा कि रिसिभ गर्दा? सेन्ड गर्दा। अनि इन्क्रिप्टेड फर्मलाई फेरि ओरिजिनल मेसेजमा कन्भर्ट गर्ने रिसिभ गर्दा। यही हो बेसिक क्रिप्टोग्राफी भनेको, यही नै हो। तर यहाँ अब भेरिएसन छ। यही प्रोसेस ओरिजिनल मेसेज इन्क्रिप्टेड फर्मबाट फेरि ओरिजिनल मेसेज, यो एउटा सिम्पल पाथ पनि दुई तरिकाले जान सकिन्छ। एउटा छ सिमेट्रिक क्रिप्टोग्राफी, अर्को छ एसिमेट्रिक क्रिप्टोग्राफी। यहाँ नबुझिने कुरा केही छ? अब सिमेट्रिक क्रिप्टोग्राफी के हो त्यो सुरु गरौँ। एसिमेट्रिक क्रिप्टोग्राफी चाहिँ म भोलि सुरु गर्छु, किनभने यसमा हामीले अब अल्गोरिदम, आरएसए, आइडेन्टिफिकेसनहरू सबै पढ्नुपर्छ है त। सो सिमेट्रिक क्रिप्टोग्राफीको बारे मात्रै म तिमीहरूलाई भन्छु। अब यसको लागि चाहिँ म कुनै एउटा वेब पेजको सहारा लिन्छु है त। अनि आज यतिकैमा क्लास सकाइदिउँ हुन्न? के छ विचार सिमेट्रिक क्रिप्टोग्राफी गरेर? हुन्छ सर। एउटा राम्रो स्लाइड भेटाओस् पहिला अनि मात्रै हो। ल मैले एउटा फिगर भेटाएँ। अब यही फिगरको आधारमा म तिमीहरूलाई यो एक्सप्लेन गर्छु। सो व्हाइट बोर्ड क्यान्सल गरेँ मैले। म त्यसपछि फेरि आउँछु। स्टप प्रेजेन्टिङ गरौँ है। घरमा अहिले सबजनाको ऊ भइरह होला हैन, जो घर बस। ए रोशन, हजुर सर। होस्टेल त गयो भन्ने सुनेको थिएँ, तिमी कहाँ बसिरहेछौ? म अर्को होस्टेलमा बस्छु। कहाँ छ अहिले अर्को होस्टेल? सिटी सेन्टर पछाडितिर हो, त्यो प्रिन्स बोइज होस्टेल भन्ने, त्यो स्लिङटन कलेज नजिकै छ। ए जस्तै एरियामै छौ? त्यही एरियामा। ठिक छ ठिक छ, के गर्ने त है अब होस्टेलको जिन्दगी। होस्टेल चाहिँ किन भागेछ नि? धेरै अब बिचको पनि अब स्टुडेन्टहरू कोही पनि छैन नि त, जम्मा 10 जना मात्र थियो। अब पैसा उठाउन सकेन। 6 महिना जति त भइसकेको थियो। अब महिनाको जम्मा 75% डिस्काउन्ट दिएको थियो। 25% डिस्काउन्ट दिएको थियो अरे। त्यही पनि 1.5 लाख 2 लाख रुपियाँ तिर्नुपर्ने र महिनाको सकेन छोड। त्यही त म त्यहाँ सोचिरहेको थिएँ, स्टुडेन्टहरू थियो किस्टको, के भयो होला तिमीहरूको भन्ने मेरो दिमागमा त आइरहेको थियो। पर्खै यो अब यहाँ पो तनाव भयो त, के चाहिँ सेयर हुन लाग्यो। ल पर्खै, ल यहाँ एउटा के सेयर भयो केटाकेटी हो? वेब पेज आइरहेछ। सिंगल पेज आइरहेछ कि मल्टी पेज आइरहेछ? अहिले युट्युब मल्टी पेज पब्लिक कीहरू आइरहेछ। ठिक छ ठिक छ, अलिकति ल यहाँ अहिले के आइरहेछ? SSL2 बाई भन्ने साइट आइरहेछ। सर ल यहाँ हेरौँ है। यो फिगरलाई एक्सप्लेन गरेपछि पुग्छ। व्हाट इज सिमेट्रिक इन्क्रिप्सन भनेको छ यहाँ हेर है। यहाँ लेखेको लाइन छ, दिस इज द सिम्पलेस्ट काइन्ड अफ इन्क्रिप्सन विच इन्भल्भ्स वान सेक्रेट की। एउटा कीले नै इन्क्रिप्ट र डिक्रिप्ट हुन्छ अरे क्या। भन्नुको मतलब इन्क्रिप्ट गर्नलाई पनि सेम की, डिक्रिप्ट गर्नलाई पनि सेम की। सो सिमेट्रिक र एसिमेट्रिक क्रिप्टोग्राफी भन्ने वर्डमा सिमेट्रिक र एसिमेट्रिक छ, त्यो के को चाहिँ सिमेट्रिक र एसिमेट्रिक हो त? कीको के। यदि इन्क्रिप्ट गर्दा र सिम्पल, तिमीहरूले यस्तो के टेक्निकल भाषा पढेर बुझ्नै पर्दैन, सिम्पल। यदि इन्क्रिप्सन गर्दाखेरिको की र डिक्रिप्सन गर्दाखेरिको की सेम छ भने द्याट इज सिमेट्रिक इन्क्रिप्सन। अनि यदि इन्क्रिप्सन गर्दाको की र डिक्रिप्सन गर्दा छ भने द्याट इज एसिमेट्रिक भन्ला। एसिमेट्रिक। तर तिमीहरूले अहिले के क्वेसन लाग्न सक्छ, अरे कसरी पोसिबल हुन्छ? तालचा एउटा चाबीले लाउने अनि अर्को चाबीले तालचा खोल्ने, यो पोसिबल हुन्छ र भनेर आउला नि त दिमागमा। सिमेट्रिकमा त इट मेक सेन्स हैन र? सिमेट्रिक कीमा इट मेक सेन्स, किनभने एउटा कोडले इन्क्रिप्ट गरेछ भनेपछि त्यो मेसेजलाई डिक्रिप्ट गर्न त्यही कोड चाहिन्छ नि त।
तर अर्को पनि एउटा मेथड छ जहाँ तिमी एउटा कीले इन्क्रिप्ट गर्छौ अर्को कीले डिक्रिप्ट गर्छौ के, त्यसलाई भन्छ एसिमेट्रिक। सो एसिमेट्रिक अलिकति लेन्दी पनि छ, अलिकति टेक्निकल पनि छ हैन। सो सिमेट्रिकको फिगर हेरौँ है त। त्यहाँ फिगरमा सुरुमा प्लेन टेक्स्ट दिएको छ हैन, फिगरमा प्लेन टेक्स्ट दिएको छ। प्लेन टेक्स्टमा इन्क्रिप्सन मेकानिजमलाई त्यहाँ एउटा सिक्रेट की एप्लाई गर्यो, सिक्रेट की एप्लाई गर्यो र त्यसलाई साइफर टेक्स्टमा कन्भर्ट गर्यो। हेर त, साइफर टेक्स्टमा स्क्रैम्बल छ नि, ओरिजिनल टेक्स्टमा के थियो, साइफर टेक्स्ट पुरै स्क्रैम्बल भएर आछ। अनि त्यसलाई फेरि रिसिभ, अब यो प्लेन टेक्स्टदेखि साइफर टेक्स्टसम्मको सुरुको पार्ट चाहिँ सेन्डरको पार्ट भयो। अब सेकेन्ड हाफमा के गरिरहेछ भन्दा साइफर टेक्स्टलाई लगेर प्लेन टेक्स्टमा चेन्ज गरिरहेछ, तर यहाँ दुईटा सेक्रेट की युज भइरहेको देखाइरहेछ। त्यो दुईटै सेक्रेट की के हो भनिरहेछ, सेम की हो। यो भयो सिमेट्रिक क्रिप्टोग्राफी। यो कतिको भल्नरेबल छ क्रिप्टोग्राफी? मलाई त त्यही लेभलको भनरेबल छ जस्तो लाग्छ खै। यो भल्नरेबल किन भन्दा की पायो भने सक्यो के, की पायो एउटै कीले लाउने एउटै कीले खोल्ने भएपछि की पायो भने सक्यो। तर एसिमेट्रिक क्रिप्टोग्राफीको डेफिनेसन अनुसार सोच त, एउटा कीले इन्क्रिप्ट गर्यो हैन भनेपछि ह्याक गर्नेले त इन्क्रिप्ट गरेको की ह्याक गर्छ नि, तर डिक्रिप्ट त अर्कै कीले हुने रहेछ भनेपछि सेक्युरिटी वाइज स्ट्रेन्थ कहाँ छ, एसिमेट्रिकमा छ। तर अब मैले तिमीहरूलाई यो बुझाउनु छ कि हाउ डज इट वर्क है। र एसिमेट्रिक की क्रिप्टोग्राफीलाई पब्लिक की क्रिप्टोग्राफी पनि भनिन्छ। सो तिमीहरूले पब्लिक की क्रिप्टोग्राफी भनेर जुन देखिएको छ सिलेबसमा त्यो भनेको एसिमेट्रिक की क्रिप्टोग्राफी पनि हो। सो सिमेट्रिक क्रिप्टोग्राफीमा मैले भन्नलाई धेरै केही छैन। सिमेट्रिक क्रिप्टोग्राफीको फिगर बनाउन सक्छौ तिमीहरू, सिमेट्रिक क्रिप्टोग्राफीको बारे 2 शब्द लेख्न सकिहाल्छौ। अनि एक्जाम्पल, जाँचमा एक्जाम्पल लेख्नु। फर एक्जाम्पल हाम्रो ओरिजिनल मेसेज चाहिँ यो हो, नाउ इफ आई पुट साइफर एज दिस, 1 भनेको ए 2 भनेको बी भन्यो भने इन्क्रिप्टेड मेसेज यो हुन्छ। र यसलाई फेरि त्यही फर्मुला लगाएर डिक्रिप्ट गरे भने फेरि ओरिजिनल मेसेज आउँछ। यो एउटा सर्ट एक्जाम्पल बनाउन सक्छौ कि नै तिमीहरू हैन। सो सिमेट्रिक क्रिप्टोग्राफी जाँचमा हतपत्ती सोध्दैन पनि, यो सोध्यो भने त्यस्तो घोकेरै जानुपर्छ भन्ने पनि छैन। 3टा कुरा याद गर्ने। कुनै पनि इ कमर्समा 2टा पार्टी हुन्छ, सेन्डिङ पार्टी, रिसिभिङ पार्टी। इन्क्रिप्सन भनेको यो बिचमा हुने हो। सो के हुन्छ भन्दा सेन्डिङ पार्टीले पठाएको ओरिजिनल मेसेजलाई इन्क्रिप्टेड फर्ममा चेन्ज गर्ने र इन्क्रिप्टेड फर्ममा भएको मेसेजलाई फेरि रिसिभरसम्म जानु भनेको ट्रान्ज्याक्सन हो। तर सेन्डरले पठाएको मेसेजलाई इन्क्रिप्सन गर्दा त्यहाँ एउटा की युज हुन्छ, एउटा साइफर युज हुन्छ। यहाँ की भनेको छ, यहाँ सेक्रेट की भनेको छ, त्यसलाई साइफर पनि भन्न मिल्यो। साइफर युज भएर तिम्रो ओरिजिनल मेसेज इन्क्रिप्टेड फर्ममा जान्छ र साइफर युज भएर इन्क्रिप्टेड मेसेज फेरि ओरिजिनल फर्ममा ब्याक आउँछ। अब यदि यो की इन्क्रिप्सन गर्दाखेरिको की र डिक्रिप्सन गर्दाखेरिको की एउटै की लागिरहेछ भने द्याट इज सिमेट्रिक की क्रिप्टोग्राफी, सेम की क्रिप्टोग्राफी। तर इन्क्रिप्सन गर्दा एउटा की, डिक्रिप्सन गर्दा अर्को की युज गरिरहेछौ भने, डिफ्रेन्ट की युज गरिरहेछौ भने नाउ द्याट इज एसिमेट्रिक क्रिप्टोग्राफी, अथवा यसलाई भन्छौँ हामी पब्लिक की क्रिप्टोग्राफी। सो एसिमेट्रिक क्रिप्टोग्राफी र पब्लिक की क्रिप्टोग्राफी एउटै हो। यो यसमा बुझ्यौ सबैले? सो मैले आज पढाएको कुरा सिमेट्रिक क्रिप्टोग्राफीसम्म भनेको कुरामा केही प्रब्लम छ? छैन सर। ल त्यसो भए आजलाई यस्तो छ कि एउटा सरको 9:30 मा क्लास सुरु हुन लाग्छ। त्यो सरले एमएसटीमै चला छैन रे, क्लास सुरु हुँदा स्योर प्रब्लम आउँछ हैन। त्यही भएर म चाहिँ आज अलिकति हाफ एन आवर अगाडि छोडेर त्यो सरको क्लासमा छिरेर यसो हल्का मिलाइदिनु छ। आजलाई यति नै गरौँ न त है। अब तिमीहरूलाई चाहिँ म के गरिदिन्छु भने मसँग नोट्स छैन हेर, इ कमर्सको सिधा कुरा है, मसँग नोट्स छैन। सो मैले यहाँ जे पढाएँ त्यसको लिङ्क म यहाँ ड्याङ्ग लेखिदिई यहाँ च्याटमा लेखिदिन्छु। अब च्याटमा मैले लेखिदिने बित्तिकै यो लिङ्क के को भन्दा यो लिङ्क हो पब्लिक क्रिप्टोग्राफीको, सरी सिमेट्रिक क्रिप्टोग्राफीको। सो एउटा वर्ड फाइल खोल, सिमेट्रिक क्रिप्टोग्राफी भन, साइडमा यो युआरएललाई पेस्ट गरेर राखिदियो। अनि आजको बेला आफ्नो टपिकको युआरएल सुई खोलेर हेर्ने है त। मैले च्याटमा छोडिदिएको छु। अब म एटेन्डेन्स डाउनलोड गर्दैछु। अनि एटेन्डेन्समा कतिजना छ? 28 जना। हाम्रो क्लास 33 जनाको है। अघि मैले 32 जना देखाएको थिएँ इन्क्लुडिङ मी एन्ड श्रीकृष्ण सर।
को चाहिँ स्टुडेन्ट हो जो प्राय आइरहेको छैन भन त? यो ज्ञानेन्द्र कुमार भन्ने मान्छे छ यहाँ? ए रहेछ रहेछ, यो यहाँ रहेछ। को चाहिँ छैन त? 2-3 जना त अफिसको कारणले मलाई त्यहाँ च्याटमा लेखेर निस्केको थियो। ठिकै छ, ल म डाउनलोड गर्छु। अनि मैले के भन्न ला भन्दा, मैले त फेरि तिमीहरूलाई ट्रस्ट गरेर छोड्दैछु नि त, पढ्छौ गर्छौ भनेर डिस्टर्ब नगर्ने हिसाबले। मेरो क्लास चाहिँ अलिकति स्टार्ट भइरहेको थिएन, 2-3 वटा क्लास। अरू क्लासहरू जस्तै वायरलेसको क्लास आज म छिर्दा हेर्दा स्मुथली नै पढाइ भइरहेछ जस्तो लाग्यो, सर आइ नै राख्नु भएको छ जस्तो लाग्यो हैन। सो मेरो र सिस्टम एडमिनको बाहेक अरू क्लासहरू भइरहेछ। अनि ई गभर्नेन्सवाला पार्टी बेलुका 7 बजी बसिरहेछौ? बसिरहेको सर। बस, अब के गर्ने, समस्या छ। तिमीहरू एकदमै अनलकी रहेछौ। अब अनलकी प्लस लकी दुइटै भन्नु पर्यो। लकी कुन सेन्समा भन्दा यो क्लासको कोही मान्छेहरू टुर गएको थियो अस्ति न, अब सायद म 4-5 वर्ष टुर भन्ने कुरै निस्किन्न होला कहीँ पनि, त्यही भएर तिमीहरू लकी नै हो। अनलकी किन भन्दा ब्याचलरको मेमोरी हुन्छ नि त, लास्ट इयरमा त्यस्तो गरेको थियो भनेर। यो अहिलेका स्टुडेन्टहरू +2 ब्याचलर पढेर विद्यार्थीहरूले चाहिँ भविष्यमा फर्केर हेर्दा के गर्यो भन्दा घरै बस्यो पढ्यो त्यही त हो नि भन्ने मात्रै भयो। तिमीहरूको चाहिँ खासै रमाइलो केही नहुने भयो। ल यति नै छ मेरो आजको कुराहरू। ल आजलाई बाई बाई, म अर्को क्लासमा छिरिहाल्नुपर्छ। भोलि हाम्रो रुटिन छँदैछ, रुटिनमा आउँछौँ हामी है त। ल बाई बाई गाइस। बाई सर। बाई सर। बाई सर।